Nick, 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 Nick. Where does he go? अनलाइन टिभी अनुपनमा यहाँलाई हार्दिक स्वागत छ। हजुर सुन। हजुर धन्यवाद। म हुँ नायिका, निर्मात्री, चलचित्र लेखिका, निर्देशक शुभेक्षा थापा। यहाँहरूले सधैँ मलाई टेलिभिजन मार्फत, ठुलो पर्दा मार्फत हेरिरहनु भएको छ। कम्तीमा पनि अहिले 12 वर्षको एउटा अनुभवको साथमा चाहिँ पहिलोपटक मैले चाहिँ चलचित्र निर्देशन सुरुवात गरेको छु। चलचित्रको नाम हो लक्ष्मी रानी। कहिले रिलिज हुन्छ नि त्यो चलचित्र? चलचित्र लक्ष्मी रानी अब आउने तिहारमा रिलिज हुँदैछ। लक्ष्मी पूजाको दिनमा चाहिँ चलचित्र लक्ष्मी रानी रिलिज गर्दैछौँ हामीले। र आज यस ब्याङ्क्वेटमा हामी यसरी जमघट हुनुको कारण चाहिँ आज हाम्रो शोभा केसीदीज्यूको गीतको सुटिङ छ। यो गीत चाहिँ एउटा सोसियल सामाजिक धारमा बगेको गीत हो र
हाम्रो शोभा केसी दिजु धेरै सोसियल काममा लागि पर्नु भएको छ. उहाँले सोसियल गीतै बनाउनु हुन्छ प्रायःजसो. र उहाँको गीत अर्को नारीले चाहिँ यो चाहिँ एउटा म्युजिक गर्नुभएको रहेछ. एकजना नारीको गीतलाई अर्को नारीले प्रमोसन पनि गर्नुभएको रहेछ. महिला प्रधान गीत हो यो र महिला प्रधान गीतमा चाहिँ दुर्गा साउद बहिनीले चाहिँ यसलाई लेख्नु भएको रहेछ र यसलाई चाहिँ उहाँले सङ्गीत पनि आफैले दिनुभएको रहेछ. खुबै खुसी लाग्यो मलाई पनि र म पनि यस नारी प्रधान गीतमा चाहिँ अगाडि बढेर नारीको हक हितको लागि चाहिँ लड्ने एउटा पात्रको रूपमा चाहिँ छायाङ्कन गरिने एउटा व्यक्तित्वको रूपमा अगाडि बढेँ. मैले त्यो पार्ट अफ द एउटा क्यारेक्टर निभाउने मौका पाएँ र यो गीत अहिले चलिराखेको जुन हत्या हिंसा बलात्कारका कुराहरू छन् जुन चाहिँ नेताहरूले जानी जानी पनि इग्नोर गरिरहनु भएको छ. यस्ता कुराहरूलाई चाहिँ नजरअन्दाज गरिरहनु भएको छ. उहाँहरूलाई जगाउनको लागि एउटा जागृत बनाउनको लागि चाहिँ यो गीत उहाँले निकाल्नु भएको रहेछ. एकदमै खुसी लाग्यो यो गीत सुन्ने बित्तिकै. मलाई धेरै खुसी लाग्यो र मैले यो गीत खेल्न पाएकोमा म आफूले आफूलाई पनि धेरै नै भाग्यमानी ठानेको छु. हजुर, कलाकारिता क्षेत्र कुन क्षेत्रबाट सुरु भयो? हजुर, मैले रङ्गमञ्चबाट सुरु गरेको हो. म बाल्यकालदेखि नै कलाकार क्षेत्रमा आएको हो र मैले राष्ट्रिय नाचघरबाट चाहिँ म शिक्षा पाएर त्यहाँबाट सिकेर बुझेर म चलचित्र क्षेत्रमा लागेको हो र अहिले पनि धेरै चलचित्रहरूमा काम गर्दैछु. जस्तो अहिले भर्खरै मेरो चलचित्र काँचुली भोलिदेखि लाग्दैछ. यो साउन 24 गते भोलिदेखि काँचुली चलचित्र लाग्दैछ नेपालका सबै हलमा. र त्यसपछि मेरो लक्ष्मी रानी जुन मैले आफैले डाइरेक्सन गरेको चलचित्र आउँदैछ. त्योभन्दा अर्को चलचित्र फेरि विशेष चलचित्र छ जुन योभन्दा अगाडि धेरै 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 हिट हुन सफल भएको यो मखमली आजसम्म एक्लै छ अरूभन्दा बेग्लै छ भन्ने गीत त एकदमै यहाँहरूले सुनिराख्नु भएको गीत हो. त्यसै गीत मखमली मखमली भनेर हामीले चाहिँ फेरि मखमली 2 बनाएका छौँ. मखमली 2 पनि मेरो अब तिहारको हाराहारीमै रिलिजमा आउँदैछ. यहाँहरूले हलसम्म गएर हेर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु. हजुरको उत्कृष्ट फिल्म चाहिँ कुन रह्यो नि? मेरो उत्कृष्ट फिल्महरू धेरै नै छन्. जस्तो मैले मिस नेपाल गरेँ, बिन्दास 3 गरेँ, टाइगर द रियल हिरो गरेँ, त्यसपछि मखमली गरेँ, त्यसपछि आएर चाहिँ अस्ति भर्खरै रिलिज भएको छ मेरो निर्जला जुन दर्शकले धेरै मन पराइदिनु भएको छ. युट्युबमा धेरै नै सफल भएको छ त्यो चलचित्र. र यस्ता धेरै चलचित्रहरू छन् जुन प्रहार छ, क्रोध छ, होइन, धेरै चलचित्र छ मेरो युट्युबमा. यहाँले हेर्नुभयो भने कम्तीमा 100 नाग्ने चलचित्रहरू छन् युट्युबमा. लाइन बाई लाइन नेपाली चलचित्रलाई यदि माया गर्नुहुन्छ भने युट्युब खोलेर हेर्नुहोस्, शुभेच्छा थापा टाइप गर्नुहोस्, तपाईँहरूले अवश्य पनि हेर्न पाउनुहुनेछ मेरो चलचित्र. यो तिजमा कतिवटा गीत छ? यसपालिको तिजमा 5 गीत गरेँ मैले अस्तिबाट अहिलेसम्म. धेरै चुजी भएर अलिकति गरेँ मैले यसपालि. अलि राम्रो राम्रो गीत पाएँ भने गर्छु, नत्र गर्दिनँ भनेर पनि बस्ने अलिकति. र तर आज गर्ने जुन गीत छ यो चाहिँ मैले शोभा दिजुको लागि गरेको हो. उहाँले 1 भन्दाखेरि मैले उहाँलाई नाइ भन्न सकिनँ, किनकि दिजुलाई हामीले नाइ भन्न मिल्दैन जस्तो लाग्छ. किनकि यो सङ्घर्ष र उहाँको जुन आफ्नो व्यक्तित्व जस्तो उहाँ आफूले जुन महसुस गर्नुपर्ने हो त्यो नगरिकन आफूले आफूलाई एकदमै स्मार्ट रूपमा अगाडि बढाएर उहाँले जसरी काम गरिरहनु भएको छ त्यो कुरामा त हामीले उहाँलाई सेल्युटै गर्नुपर्छ र उहाँलाई सपोर्ट पनि गर्नुपर्छ. त्यसैले पनि मैले आज यो गीत गरिराखेको छु. आजकल केमा व्यस्त हुनुहुन्छ नि? आजकल म आफ्नै चलचित्र लक्ष्मी रानीको डबिङको क्रममा छु. डबिङ चलिराखेको छ. आज डबिङ ब्रेक गरेर चाहिँ म यो सुटिङमा आएको छु. लक्ष्मी रानीको डबिङको क्रममा छु. हजुर, म आफै निर्देशक भएको हिसाबले चाहिँ एडिटिङ डबिङ सबैमा आफै बस्नुपर्ने भएको हुनाले म डबिङमा छु. र योभन्दा अलिकति अगाडि मात्र मैले चलचित्र अमर प्रेम भन्ने भोजपुरी चलचित्र जुन बिहारमा गएर सुटिङ गरेर आएँ, सकाएर आएँ र त्यसपछि डबिङमा बसेको. अब आउने चलचित्र कुन छन् पछि? अब आउने चलचित्र लक्ष्मी रानी. अब आउने तिहारमा 2076 सालको लक्ष्मी पूजाको दिन चलचित्र लक्ष्मी रानी नेपालका सबै हलमा आउँदैछ. यहाँहरूले गएर हलमा गएर अवश्य पनि मेरो चलचित्र लक्ष्मी रानीलाई हेरिदिनु होला. पछिको तिजको गीत कुनमा भन्नु भने आज पछिको गर्नुहुनेछ? योभन्दा अगाडि तिजको गीत हाम्रो सङ्गीता बहिनीको गीतमा गरेको थिएँ मैले. नाचौँ छमछमी भन्ने एउटा गीत थियो. त्यो गीत धेरै राम्रो पनि भएको थियो उहाँको. र धेरै छन् त्यस्तो. अगाडिको वर्ष चाहिँ मैले 30 गीत चाहिँ मैले कम्तीमा 5-7 30 गीत गरेको थिएँ. धेरै राम्रो राम्रो गीत थियो. र अब चलचित्रहरूमै व्यस्त भएको कारणले चाहिँ मैले धेरै भिडियोहरू गर्न पाएको छैन. म्युजिक भिडियोमा टाइमहरू दिन पाएको छैन, गर्न पाएको छैन. धेरै साथीहरूले भनिरहनुहुन्छ कि काम गर्नको लागि र टाइम दिन नसकेको कारणले मैले गर्न पाएको छैन. सुरुवात
तपाईको सुरुवात कुन चलचित्रबाट सुरु भयो? मेरो सुरुवात चलचित्र ध्रुवताराबाट सुरुवात भएको र ध्रुवतारापछि धेरै टेलिसिरियलहरू पनि आयो मेरा, जस्तो पथभ्रष्ट, खुसी पलभरको, यहाँको चलनदेखि लिएर हरेक टेलिसिरियलहरू मेरो अलि दर्शकले एकचोटि माया गरेकै टेलिसिरियलहरू र चलचित्रहरू छन्। धेरै नै चलचित्रहरू आएको छ अगाडि र दर्शकहरूले पनि मलाई धेरै नै माया गरिदिनु भएको छ। यसरी नै अगाडि बढिरहेको छ। सुरुमा कठिनाई भएको थियो हजुरलाई चलचित्र क्षेत्रमा आउनलाई? कठिनाई त हरेक क्षेत्रमा अब छ नै, चलचित्र क्षेत्रमा झन् अलि बढी नै छ। एउटा ग्ल्यामर चार्मिङ भएको एउटा क्षेत्र भयो यहाँ। यहाँ हरेक किसिमको राम्रो नराम्रो कुराहरू चाहिँ तुरुन्तका तुरुन्तै चाहिँ यसको रियाक्ट हुने गर्छ, जसरी धेरै कन्ट्रोभर्सीहरू हुने गर्छ। मेरो पनि धेरै त्यस्ता खालका कन्ट्रोभर्सीहरू नआएको होइन, आएकै छन् होइन। चलचित्र क्षेत्रमा कन्ट्रोभर्सी आउनु र त्यसमा वाद विवाद हुनु र त्यसलाई एडजस्ट गरेर अगाडि बढ्नुमा धेरै ठुलो त्यो कारणहरू हुनसक्छ। त्यसैले अब हाम्रो भइ नै रहन्छ, छ सङ्घर्ष। सङ्घर्ष बिना कुनै पनि क्षेत्रमा सक्सेस हुन सकेन, सङ्घर्ष गर्नै छ मजा पनि। हस् धन्यवाद। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू सो मच।